आज असोज 10 गते म चाहिँ पहिलो पटक मेरो साथी सुभाष चन्द्र कर्मचार्य सँग माननीय राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराई ज्यू लाई भेट्न भनेर हामी आएका छौं र त्यसैक्रममा यहाँ सिंहदरबार भित्र रहेका विभिन्न मन्त्रालयहरुको अवलोकन गरिरहेका छौं। ऊर्जा के ऊर्जा जलस्रोत सिंचाइ तथा सिंचाइ मन्त्रालय प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबार प्रधानमन्त्रीको कार्यालय हो यो सिंहदरबार भित्रको यो पुनर्निर्माण हुने क्रममा देखिएको छ सिंहदरबार हो यो भत्केर बनाउन आएको छैन सिंहदरबार भूकम्पले भत्केको होला के हामी संघीय संसद सचिवालयमा जान्छौँ कता यो पार्किङ स्थलमा छौँ हामी पार्किङ स्थलमा छौँ होइन अब मेरो सँगै पढेको साथी सानैबाट सुभाष चन्द्र कर्मचार्य र म रामनगरमा आज दुईजना पहिलोपटक सिंहदरबारभित्र प्रवेश गरेका छौँ पुरा घुमघाम छौँ कस्तो लागिरहेको छ सुभाष म त एकदम आज जस वरिष्ठ नेतागणहरूको बैठक निवासहरू लगायत मन्त्रालय जमघट हुने थलो जस्तो लाग्यो उहाँहरूलाई अब देश एकदम जटिल अवस्थामा गुज्रेको अवस्था छ उहाँलाई उहाँहरू सबै माननीय जीवहरूलाई अलि सद्बुद्धि म त अब हामीभन्दा धेरै उहाँहरू कतिवटा भोटो फटालेर कहाँ कति गरेर सङ्घर्ष गरेर केन्द्र ठाउँ मन्त्रालयमा हुनुहुन्छ उहाँहरूले चाहिँ देशको स्थितिलाई बुझेर अब विशेष देशलाई कसरी माथि उकास्ने जनताहरूले दुःख पाए जनताहरूलाई कसरी सुशिक्षित गर्ने शिक्षा स्वास्थ्य रोजगारको विषयमा चाहिँ कसरी ग्यारेन्टी गर्ने जनता धेरै पीडित भए त्यसकारण पनि उहाँहरूले चाहिँ अब मनन गरिदिनु भयो भने सायद नेपाल स्वर्ग नेपाल हामीलाई सिङ्गापुर अस्ट्रेलिया यस्तो केही पनि चाहिएन जस्ट नेपाल हाम्रो नेपाल हामी स्वाभिमानी नेपाली भएर बाँच्न